दर्शकवृन्द नमस्कार यति बेला हामीसँग हुनुहुन्छ नायक भुवन केसीलाई काठमाडौँ महानगरपालिकाको मेयरमा उठाउने निर्णय गरेको पार्टी उन्नत लोकतन्त्र पार्टीका अर्थ विभाग प्रमुख बोधराज नेौपाले उहाँसँग हामी विकास निर्माणका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ अब तपाईँहरूको पार्टीले काठमाडौँ महानगरपालिका लगायतका अन्य स्थानीय तहमा जित्यो देखि के गर्नुहुन्छ भनेर उहाँसँग सोद्धैछौँ स्वागत छ हामीलाई हजुर नमस्कार तपाईँहरूले काठमाडौँ महानगरपालिकाको मेयरमा नायक भुवन केसीलाई उठाउने निर्णय गर्नुभएछ होइन हजुर किन भुवन केसीलाई टिकट दिने त्यो निर्णय गर्नुभयो तपाईँहरूले उहाँले हामीले उठाएका सवालहरूमा पहिलेदेखि नै त्यो सुन्दै आउनुभएको र केही कुराहरूको सल्लाह पनि दिँदै आउनुभएको थियो र तपाईँहरूले अगाडि बढ्नुहोस् गर्नुहोस् भनिराख्नु भएको थियो भन्नुहुन्थ्यो हामीलाई जहाँ भेट्दाखेरि पनि त्यो गरिराख्नु भएको थियो र त्यसो भने पछाडि गर्नुहोस् मात्रै नभनौँ किन नगर्ने आफै गरौँ न हामीहरूले त अव्यवस्थितलाई व्यवस्थित गरौँ भनेर न हो त्यो भएको हुनाले व्यवस्थित गर्नलाई त गाह्रो छैन हामीहरूले ती चुहावटहरू देखेका छौँ त्यो गर्नुपर्ने कामहरू नगरिएको देखेका छौँ भने पछाडि यति मात्रै गरिदिँदाखेरि व्यवस्थित हुन्छ समाज तपाईँहरूले पछि चर्चाका लागि एकजना नायकलाई रोज्नु भयो के काठमाडौँ महानगरपालिकाको मेयरका लागि या साँच्चै उहाँलाई उठाइसकेपछि अब जितिन्छ भनेर तपाईँहरूले उहाँलाई रोज्नु भयो अब निर्वाचन र जनताको अवस्था र यी दलहरूले गरेको परिणामले निर्वाचन जित्नलाई पनि हामीलाई गाह्रो छैन त्यस कारण हामीसँग चिनिएको अनुहार एउटा चाहिएकै थियो हामीलाई होइन त्यो भएको हुनाले हामीले आग्रह गऱ्यौँ उहाँहरू चाहिँ उहाँले हामीलाई सरसल्लाह दिने अगाडि बस्ने सबै कुराहरू गर्नुहुन्थ्यो त्यसकारण चिनिएको अनुहारमा हजुरले हजुरले किन नगर्ने भनेपछि उहाँले स्वीकार्नुभयो त्यसपछि हामीले उहाँलाई नै मेयरको रूपमा अगाडि बढाउने निदो गऱ्यौँ योभन्दा अगाडि पनि नायक नायिकाहरू राजनीतिमा आएकै हुन् होइन उहाँले जित्ने आधार तपाईँ के देख्नुहुन्छ उहाँले चुनाव जित्नलाई उहाँको एक उहाँको आफ्नो अनुहार चिनिएको छ दोस्रो हामीले उठाएका एजेन्डाहरूमा जनताले सपोर्ट गर्ने तर तपाईँहरूले जित्नुहुन्न तपाईँहरूको चिनिएको मान्छे छैन उसले गर्ला नगर्ला भनेर एउटा सङ्कोच प्रकट गर्ने अवस्था भएको हुनाले त्यसको समाजस्य को को लागि नै हामीले भुवन केसीलाई प्रस्तुत गरे हौँ हामीले काठमाडौँबाट त्यसको लागि सन्देश पनि देशभरि जाओस् भन्ने हिसाबले नै गरेको हो काठमाडौँ महानगरपालिकामा भुवन केसीले जित्नेमा विश्वस्त हुनुहुन्छ भनेर सोध्ययौँ भनेदेखि त छौँ त भन्नै पऱ्यो होइन हजुर जित्ने आधार चाहिँ तपाईँले के के देख्नु भएको छ भनेर दोहोऱ्याइदिनुहोस् त सुन्नुहोस् न हामीले जुन एजेन्डाहरू बोकेका छौँ समाजमा व्यक्तिहरूलाई पहिला तनावमुक्त व्यक्तिहरूको सिर्जना गर्ने भनेर हामीले त्यो सब एजेन्डा बोकेर आएका छौँ शिक्षा स्वास्थ्य फ्री गर्ने अहिले स्थानीय निकायमा र त्यसपछि गएर हामी बिजुली पानी मिनिमम मिनिमम है मिनिममको हामीले राज्यले त्यसलाई चाहिँ जनतालाई त्यो अधिकार दिने ताकि कमाउनै नसकेको व्यक्ति पनि तनावमुक्त भएर बाँच्न सकोस् भन्ने एजेन्डालाई हामीले अगाडि बढाएका छौँ तनावमुक्त मान्छे बनाउने तपाईँहरू पहिला समाजलाई तनावमुक्त बनाउने पहिलो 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 प्रायोरिटी चुनावी एजेन्डा यो चुनावी एजेन्डा होइन हामी अर्कोले जिते पनि योहरूलाई आन्दोलनको रूपमा पनि स्थानीय निकायमा पहिला निर्णय गराउन लगाउँछौँ हामी हार्यौँ भने पनि अरू विजय जुलुस निकाल्न दौडेलान् तर हाम्रो विजय जुलुस चाहिँ त्यो दिन जसले जुन प्रतिनिधिले जित्छ उसको महानगरको पहिलो मिटिङमै यी कुराहरूको कार्यान्वयन गराउनुपर्छ भनेर हामी त्यहीँ अगाडि उभिन्छौँ र त्यहीँ धर्ना बस्छौँ तनावमुक्त समाज कसरी बनाउने मान्छेलाई अनिवार्य रूपमा नगरी नहुने खर्च त्यो राज्यले बिहोर्ने त्यसको व्यवस्थापन गर्ने अर्थात् शिक्षा र स्वास्थ्यमा कम्प्रोमाइज हुँदैन तपाईँको घर छ एउटै घर छ उपचार गर्नु पर्यो भने घर बेचेरै पनि गर्नै पर्छ नि त हजुरले भने उपचारमा खर्च स्वास्थ्यमा एक रुपियाँ पैसा पनि पुरै राज्यको जिम्मेवारी हुनुपर्छ राज्यले नै गर्नुपर्छ पहिलो विकास निर्माणको स्वार्थमा हामीहरूले व्यक्तिको उपचार गर्नुपर्छ भनेको छ व्यक्तिको उपचार गरिसके पछाडि व्यक्तिले स्वास्थ्यमा फ्री उपचार गर्न पाए पछाडि उसलाई कतिखेर के पर्छ भनेर पैसा जोड्न जरुरत जो पर्दैन अनि शिक्षा फ्रीमा बालबच्चाको पढाइमा कम्प्रोमाइज गर्न सक्दैन उसले उसको उचित शिक्षा व्यवस्थित रूपमा राज्यबाट भयो भने राज्यले गरिदियो भनेदेखि उसले बच्चाको निम्ति पढाउनु पर्दैन अनि जति कमाउँछ त्यतिमा रमाउन मान्छेले जान्दछ त्यसरी रमाउने मान्छे तनावमुक्त हुन्छ अहिले तपाईँको बैङ्कको ब्याज किस्ता तिर्नपर्ने हस्पिटलको उपचार र बच्चाको फी यी तिनवटा कुराको निम्ति मान्छे डे नाइट तनावपूर्ण तरिकाले हुने नहुने जेसुकै काम गर्नलाई उद्धत भएको छ हुने नहुने काम नगरेर केवल हुने मात्रै काम गर्नका लागि उसलाई अत्यावश्यकीय कुराहरू चाहिँ पुरा गराउनुपर्छ त्योपछि मान्छे तनावमुक्त हुन्छ स्वास्थ्य नि शुल्क भन्नुभयो होइन नि शुल्क तपाईँहरूले तपाईँहरूले मानिलिउँ चाहे काठमाडौँ महानगरपालिकामा तपाईँको पार्टीका उम्मेद्वार भुवन केसीले जित्नुहोस् चाहे अरू स्थानीय तहमा तपाईँको पार्टीका कुनै उम्मेद्वारले जित्नुहोस् तपाईँको पार्टीका उम्मेदवारले जित्नुभयो भनेदेखि चाहिँ त्यो ठाउँमा कसरी स्वास्थ्य नि शुल्क गर्नुहुन्छ होला तपाईँको त्यो आधार प्रस्तुत गर्नुहोस् ल सुरु गरौँ काठमाडौँ महानगरपालिकाकै कुराबाटै काठमाडौँ महानगरपालिकामा तपाईँहरूले कसरी स्वास्थ्य फ्री गर्नुहुन्छ यो त पुरै नेपालभरि नै ने हामी सबै नेपालीको स्वास्थ्य फ्री गर्न सक्छौँ भनेर हामीले जस्तो तपाईँसँग पटक पटक पनि अन्तर्वार्तामा भनेको छु मैले कम्तीमा तेह्र पर्सेन्ट भ्याट लिएको ठाउँमा डेढ पर्सेन्ट मात्रै शिक्षा कोषमा हाल्ने हो भने टोटल नेपालीको शिक्षाको पैसा एक रुपियाँ पैसा नि स्वास्थ्यमा चाहिँदैन अन्यतिर ल्याउनै पर्दैन ठुलो सर्जरी उपचार गर्नुको लागि अर्ग्यान ट्रान्सप्लान्ट गर्नलाई पनि पैसा चाहिँदैन त्यो पैसा शुद्ध पुग्छ कसरी भने त्यो भ्याट भ्याट छ के मात्रै टर्न ओभरको डेढ पर्सेन्ट पैसा हामीले स्वास्थ्य गयो भने पुरै पुग्यो काठमाडौँमा त अथा छ नि त तपाईँको जुनसुकै व्यवसाय गरेको ठाउँमा अहिले जहिले पनि जहाँ पनि गएर फर्म खोल्न पाइन्छ हामी फर्मको संरक्षण गर्दै यो एरियामा यतिवटा भन्दा जस्तो हार्डवेयर एउटा छ साटो बाटोको लाइनमा साटो बाटोमा सातवटा हार्डवेयर छ भनेदेखि आठौँ र नौँलाई बिजनेस हुन्छ कि हुँदैन हामी नौ लाइसेन्स दिँदैनौँ दे तर आठवटासँग नगरसँग आबद्ध गराउँछौँ त्यो आबद्ध भए पछाडि यदि आठवटाले भ्याएन भने थप लाइसेन्स खुल्छ जस्तो अहिले सिन्डिकेट छ नि त गाडीहरूमा त्यो पनि एक त्यो पनि एक प्रकारको सिन्डिकेट त हो सिन्डिकेट होइन तपाईँहरूले भएको छ नि तपाईँले हार्डवेयर मानिलिउँ कुनै एउटा क्षेत्रमा सातवटा हार्डवेयरले पुग्छ भनेदेखि त्यो आठवटाको लाइसेन्स हामी दिँदैनौँ त्यो सातवटाको लाइसेन्स लिनका लागि तपाईँहरूकोमा ठुलो त्यो ब्रिफ केसमा पैसा बोकेर जम्मा एक डलरभन्दा हुँदैन त्यो पहिला जनताबाट पास गरे पछाडि मात्रै पास हुन्छ फर्म दर्ता गर्दाखेरि एक रुपियाँ पैसा नि तिर्नु पर्दैन फर्मले नगुमाएको दिन पनि तिर्नु पर्दैन यो वि भी, विकसित देशहरूको मोडल तँ हो नि सर जस्तो युरोपमा एक डलरमै फर्म दर्ता हुन्छ तर काम गरे पछाडि मात्रै ट्याक्स तिर्छ उसले गुड उ पनि पाउँछ उसको फर्मकै लाइसेन्सले बढेर आउँछ अनि नयाँ सम्भाव्यता अध्ययन गर्छ मान्छेले अनि यो ठाउँमा गर्नुपऱ्यो भनेर त्यसलाई प्रस्तुत गर्छ त्यस पछाडि लाइसेन्स लिएर जान्छ होटलहरूको त्यही भयो किराना पसलहरूको त्यही भयो र त्योसँग सबै आबद्ध हुन सकेका छैनन् त्यो आबद्ध हुँदाखेरि न्यूनतम पैसा चार पाँच हजारको अहिले पनि छ सरकारले उतिखेरै तालचा लगाइदिन सक्छ तर कर तिर्न गएर हामीले पाउने के झन्झटिलो छ दर्ता गरिसके पछाडि अडिट फी पसल चला या नचला नाफा होस् या घाटा होस् यति पैसा तिर भनेर राज्यले दायित्व बहन गराएको छ तर उसको कमाइमा मात्र दायित्व आउने गरी व्यवस्था गर्ने बित्तिकै उसले आरामले तिर्छ र अब तैँले शिक्षा र स्वास्थ्य तेरो व्यवसायको संरक्षण हुन्छ शिक्षा र स्वास्थ्य फ्री हुन्छ तैँले यो बापत यति पैसा तिरेछस् भनेर अलरेडी तिरेको छ उसले त्यसलाई त्यो शीर्षकमा हाल्ने मात्रै हो व्यवस्थापन मात्रै गर्नु हो त्यति गरिदियो भनेदेखि अथा पैसा हुन्छ यहाँ अहिले त तपाईँको किन महँगो छ मेडिकल भन्दाखेरि जस्तो काठमाडौँमा निजी क्षेत्रले एउटा हस्पिटल खोल्नु पऱ्यो भने हुन त अहिलेका नेता मन्त्रीहरूकै लगानी छ कतिपयमा पाँच रोप्ने जग्गा त कम्तीमा हस्पिटल खोल्नलाई चाहियो चालिस करोड रुपियाँ पैसा त त्यो हस्पिटललाई चाहियो ऋण जग्गामा लगानी त्यस पछाडि हस्पिटल बनाउनु चालिस करोड चाहियो असी करोड दस पर्सेन्ट ब्याज मात्र ब्याज भयो बनाउने आठ करोड वार्षिक आठ करोड बिरामीले तिर्ने मुनाफा मुनाफाखाना खोलेको हो नि त हस्पिटल आठ करोड ब्याज त बैङ्कमा बुझाउनु पऱ्यो त्यो ब्याज कसले बुझाउने भयो अहिले बिरामीले जो मर्दैछ मर्नुभन्दा अगाडि रा उसले अर्काको बैको ब्याज तिर्दिनुपर्ने भयो भने त्यो तनाव तनावमुक्त गराउनुपर्छ हेर्नुहोस् है त्यो मुक्त गराउनलाई राज्यले कतिखेर सम्भव छ भनेदेखि यसरी पैसालाई एकमुष्ट स्वास्थ्यको लागि छुट्याउनु पर्छ अलरेडी राज्यको त्यति पैसा खर्च भएको छ है फेरि स्वास्थ्यमा राज्यको त्यति नै पैसा खर्च स्वास्थ्य निशुल्क कसरी गर्ने भन्दा अघि तपाईँले भनिहाल्नुभयो तेह्र पर्सेन्ट भ्याट मध्येको डेढ पर्सेन्ट हामी स्वास्थ्यमा छुट्याइदिन्छौँ यति भयो भनेदेखि देशभरका जनताको स्वास्थ्य सेवा निशुल्क निशुल्क हुन्छ अर्को तपाईँले भन्दै हुनुहुन्थ्यो अघि कि व्यवसाय सञ्चालनको विषयमा कुरा गर्दा व्यवसाय दर्ताका लागि तपाईँहरूले पैसा लिनुहुन्न नलिने त्यो प्रावधान तपाईँहरूले त्यो व्यवसायले कमाए पछाडि उन्नत लोकतन्त्र पार्टीले चुनाव जित्यो भनेदेखि व्यवसाय दर्ताका लागि पैसा तिर्नु पर्दैन पर्दैन त्यही हो व्यवसाय दर्ता गर्नु परेन व्यवसायले जब काम गर्छ र अर्डिङ हुन्छ कमाउन थाल्छ त्यसपछि तिर्छ उसले त्यस्तैहरू भन्नुहोस् उन्नत पर... लोकतन्त्र पार्टीले चुनाव जित्यो भने अरू के के जनताले गर्नु पर्दैन र के के चाहिँ गर्नुपर्छ जस्तो अब यो सहरको भयो होइन सर अब गाउँलाई फरक छ जनताले त्यो पैसा तिर्नु पर्दैन जस्तो एउटा घरमा मात्र बत्ती बाल्ने पचास पचास रुपियाँ बराबरको दस युनिट पन्ध्र युनिट निश्चित युनिट हुन्छ नि उज्यालोमा बस्नका निम्ति बाली निप्यौँ जसले केवल उज्यालोमा मात्रै बस्नुपर्ने हुन्छ नि मिनिमम चार्ज भनेर त्यही हो नि त्यो मिनिमम चार्ज हामी लिँदैनौँ त्यसलाई ते त्यसको लागि विकास बजेटकै पैसाबाट विद्युत प्राधिकरणलाई पैसा तिर्छौँ फेरि विद्युत प्राधिकरणलाई सित गराउने होइन विद्युत प्राधिकरणलाई विकास बजेटको केही पैसाबाट छुट्याएर बिजुलीको पैसा पहिल्यै तिर्दिन्छौँ हामी त्यस पछाडि विद्युत प्राधिकरणले मिनिमम लिँदैन सोभन्दा माथि चलाएकोमा बरु विद्युत प्राधिकरणलाई सस्तो पर्न गएकोमा त्यसको जस्तो चार रुपियाँ युनिटले लिने ठाउँमा साढे चार एघार लिने ठाउँमा बाह्रले हामी त्यो विद्युत दिन्छौँ बढी प्रयोग गर्नेलाई त्यो किन प्रयोग गर्छ कि त कमाएको धन भएको मान्छेले प्रयोग गर्छ सामानहरू प्रयोग गर्दा कि उत्पादन गर्नेले गर्छ उत्पादन गर्नेलाई रेट हुन्छ रेट हुँदाखेरि कस्ट अफ प्रडक्सनमा जोड्न पाइन्छ त्यो जोडेर बिक्री गर्दाखेरि उसले आउने रेट हो त्यो भएको हुनाले उसलाई बरु हामी पचास पैसा बढी लगाउँछौँ कम्तीमा काँ कतै केही काम के पाएन भने पनि मान्छे नमरोस् त्यसको लागि तनावमुक्त गराउँछौँ हामी अरू केही गर्नुहुन्छ अनि अन्य कुराहरू हेर्नुहोस् है अब शिक्षा शिक्षा छोटो छोटो एकदम अब शिक्षामा हामी शिक्षामा बोर्डिङ स्कुलहरूलाई या जस्तो हामीहरूका सरकारी स्कुलहरू छन् जहाँ विद्यार्थी छैनन् नि अहिले भौतिक पूर्वाधार जम्मै छ त्यहाँ हामी जसरी यो पुल्चो क्याम्पस छ इन्जिनियरिङ त्यहाँ नाम निक्लेको विद्यार्थी अन्त पढ्न जाँदैन त्यसै गरी पद्मोदयमा नाम नस्किएको विद्यार्थी अन्त पढ्न नजाने त्यहाँ नाम निकालेर पढ्न पाउने व्यवस्था गर्छौँ अर्थात् बोर्डिङको भन्दा राम्रो छ पिसरेट सिस्टमले हामी पैसा दिन्छौँ टिचरहरूलाई मानव पेडको पाँच सय रुपियाँ दरले दिने भयौँ र त्यो किसिमले हामी दक्ष शिक्षकहरू त्यहाँबाट लिन्छौँ मार्केटबाट र हामी पिसरेट सिस्टममा मात्रै दिन्छौँ बिदाको दिन ज्या वेजेज रेटमा दिँदैनौँ हामी किनभने काम नगरे पनि तलब पाउने भए सरकारी मास्टरहरूले अनि स्कुलमा हाजिर गर्ने आन्दोलन जाने स्कुलमा हाजिर हुने पार्टीको कार्यालयमा पुग्ने त्यो कार्यको अन्त्य हुन्छ हाजिर भएर काम गरे पैसा पायो काम नगरे पैसा पाएन नो वर्क नो पे भने जस्तो हामी पिसलेट सिस्टममा पैसा दिन्छौँ टिचरहरूलाई हामीले अहिले अनुदानका शिक्षकहरूलाई जति राखेका छौँ त्यही पैसाले हामीले त्यो त्यो किसिमको शिक्षा विद्यालयमा प्रदान गर्न सक्छौँ एक दोस्रो विकास निर्माणबाट उठेका केही पैसा मध्येबाट अघि भने डेढ पर्सेन्ट स्वास्थ्यमा हाल्यो भने जस्तो डेढ पर्सेन्ट पैसा सोझो शिक्षामा जान्छ त्यस पछाडि सरकारी विद्यालयमा पढ्न जाने विद्यार्थीले नि शुल्क किताब पाउने भनेको निशुल्क त बोर्डिङको बच्चाहरूले अक्षर जोडेर डटर जोडेर क बनाउन ख बनाउन त्यसरी सिकाएको छ नि बोर्डिङले त्यो मेहनत गरेको छ नि बोर्डिङले सरकारी स्कुलले बोर्डमा लेखेर कापीमा सार भन्छ हामी त्यो साधन पनि उपलब्ध गराउँछौँ डेढ पर्सेन्ट पैसाबाट अनि त्यसपछि गएर जस्तो त्यही डेढ पर्सेन्टको कोर्सबाट हामी शिक्षामा तपाईँको छोराले डक्टरमा नाम निकाल्यो भने हामी बाह्र कक्षा पास गरिसकेपछि डक्टरमा साठी लाख रुपियाँ पैसा लाग्छ भने हामी साठी लाखै लोन दिन्छौँ त्यही कोषको पैसाले जब तपाईँको छोराले डक्टर बनाएर निस्किन्छ अनि खाना पुग्ने छोडेर उसले डक्टरबाट कमाउन थाले पछाडि पैसा रिटर्न दिन्छौँ उसैलाई ऋण बोकाउँछौँ बाउलाई ऋण बोकाउँदैनौँ हामी उसको घरलाई ऋण बोकाउँदैनौँ <laughs> मेरिट लिस्टमा नाम निस्किने बित्तिकै अब गरिबभन्दा गरिबको छोरोले पनि आफ्नो क्षमतालाई नाम निकाल्यो भने नाम निकाल्ने बित्तिकै ब्याङ्कको लोन पायो सोझो नाम निकालेको आधारमा मात्रै पाउने हो जब काम गर्छ काम गरे पछाडि उसले फिर्ता गर्छ त्यसरी चाहिँ हामी व्यवस्थापन गर्छौँ शिक्षा त्यसरी फ्री गर्छौँ इन्जिनियरको लागि यसै गरी गर्छौँ पाइलटको लागि यसै गरी गर्छौँ होइन अन्य प्राविधिक शिक्षाहरूको लागि यसरी नै गर्छौँ सरकारले राज्यले ऋण दिन्छ ऋण दिएर उसले पढ्छ पड़ पढे पछाडि काम गर्छ काम गरेपछि तिर्छ यदि विदेश जान्छ भने बोन्ड गरे हुन्छ त्यो तिरे पछाडि मात्रै उसको भिसा लाग्छ अर्थात् उसको पासवर्ड पाउँछ उसले अनि अघि तपाईँ यो त सहरको कुरा भयो भन्दा हुनुहुन्थ्यो होइन जस्तो गाउँ हुन त शिक्षाको विषयमा सबैतिर एउटै होला स्वास्थ्यको विषयमा एउटै होला तपाईँहरूको जस्तो गाउँपालिकाहरू विशेष गरी ग्रामीण क्षेत्रमा चाहिँ त्यो विकासका तपाईँहरूका योजना के छन् ती ठाउँमा तपाईँका पार्टीका तर्फबाट उम्मेदवारी दिएकाहरूले जित्नुभयो भनेदेखि के के हुन्छ त्यो ठाउँमा हामी पहिलो काम हामीले आवासलाई पनि जोड्या छौँ गाउँमा गएपछि हामी भिर र पाखोमा भएको ठाउँमा घर बस्ती बस्न दिँदैनौँ दे कसरी हुन्छ उसलाई प्रलोभन दिएर हुन्छ सम्झाएर हुन्छ बुझाएर हुन्छ स्थानीय स्तरमा उत्पादनशील भूमिको काठमा भूमिलाई नमासिकन उत्पादनशील भूमिलाई नमासिकन भूमिको काठमा उत्पादन गर्न आउन सकिने गरी त्यहाँ आवासीय क्षेत्र निर्माण गर्छौँ जहाँ पानीको सुविधा लिएर जान सजिलो होस् जहाँ यातायातको बाटोको सुविधा दिन सकियोस् डाँडा काँडा गर्दै ओडा दक्षिका घरसम्म बाटो पुऱ्याउनु पर्ने सोडा सदस्यको घर बाटो पुऱ्याउने गरी हामी त्यो बाटो खन्न दिँदैनौँ दे तलब व्यवस्थित गर्छौँ त्यहाँ लिएर आउँछौँ र जब मान्छेहरूले डाँडाहरू खाली हुँदै जान्छन् मासिरहेको डाँडामा हामी अब बस्ती फलफुल खेती अनि पशुपालन ती कुराहरू गर्न लगाउँछौँ त्यो पनि सामूहिक रूपमा त्यही समुदायलाई यो चाहिँ हाम्रो दीर्घकालीन प्लान हुन्छ सुरुमै चाहिँ हामी शिक्षा र स्वास्थ्यलाई फ्री गर्छौँ त्यहाँ पनि अघि भनेकै मोडालिटी लागु हुन्छ इन्सुरेन्स क्लेम गर्छौँ हरेक हेल्थ हेल्थपोस्टहरू छन् त्यहाँ ओडै पछि हेल्थपोस्ट छन् त्यहाँ साठीजनाभन्दा एउटा वडामा एउटा नगरभित्र पचास साठीजनाले स्वास्थ्यमा जागिर खाइरहेछन् अहिले राज्यले तलब दिइरहेछ त्यहाँ स्वास्थ्य सेवा लिन कोही व्यक्ति जाँदैन उनीहरूले स्वास्थ्य सेवा गर्नु दिन नपाएर न अनुभव बटुल्लो पाइरहेछन् केवल युट्युब र वाइफाई चलाएर फेसबुक चलाएर बस्नु परेको छ न आफ्नो अनुभव बढेको छ केवल तलब मात्रै खानु परेको छ मान्छे आउँदैन सेवाग्राही त्यहाँ मान्छे खोप केन्द्रको दिन खोप हाल्नेदेखि सिवाय काम भएको छैन ती सबै कर्मचारीलाई एकै ठाउँमा उपस्थित गराउँछौँ हस्पिटल त्यही बनायौँ तिनै कर्मचारीहरूले हामीलाई हस्पिटल व्यवस्थापनलाई गर्न पुग्छ र त्यहाँको स्थानीय स्रोतबाट जे कुनै जान्छ त्यसको बिसदेखि पच्चिस पर्सेन्ट स्रोत चाहिँ स्वास्थ्यमा हाल्छौँ हामी त्यसबाट हामी थप नयाँ डक्टरहरू विशेषज्ञ डक्टरहरूलाई उचित तलब दिएर त्यहाँ राख्छौँ र जनतालाई उपचार गर्दाखेरि हामी फ्रीमा गराउँछौँ फ्रीमा कहीँ फ्री हुँदैन फेरि सबैको स्रोत उठ्या हुन्छ हेर्नुहोस् है राज्यलाई अहिलेसम्म जनताले तिरिसकेका छ जस्तो मण्डन देवपुरमै भन्छु मैले गिटी र बालुवा त्यहाँबाट टन्ने आउँछ राज्यले कर तिन हजार चार हजार रुपियाँ पैसा एउटा गाडीको निकासी कर तुरुन्तै लिन्छ हेर्नुहोस् तुरुन्तै त्यो चार हजार रुपियाँ पैसा लिँदाखेरिको एक हजार मेडिकलमा राख तिन हजार विकासमा राख हामी त्यसलाई एक हजार मेडिकलमा लिएरै हाल्छौँ होइन हजारौँ टिप माल आउँदाखेरि दिनको दसौँ लाख रुपियाँ पैसा हुन्छ हामीले त एरियाभरिको व्यक्तिहरूको उपचार फ्रीमा गर्न सक्छौँ त्यहाँ भने पछाडि हरेकमा स्रोतहरू छ स्रोत पनि नभएको जमिन पनि नभएको ठाउँमा जनसङ्ख्या कम छ हेर्नुहोस् जहाँ जनसङ्ख्या बढी छ त्यहाँ स्रोत बढी छ किनभने स्रोत नभएको भएदेखि आय स्रोत नहुने हो भनेदेखि त्यहाँ मान्छे वाचन जाँदैन थियो त्यहाँ जनताको भिडै हुँदैन त्यो जहाँ भिड छ त्यहाँ स्रोत छ जहाँ स्रोत छैन त्यहाँ मान्छे कम छ त्यसलाई व्यवस्थित गर्न सकिन्छ त्यसलाई नेसनल नीति राष्ट्रिय नीतिबाट लिएर आउन सक्यो पछिलाई अहिले हाललाई हामी जे छन् त्यसलाई इन्सुरेन्सको क्लेम हामी स्थानीय निकायमै गराउँछौँ एक लाखबाट ट्रिटमेन्ट तीबाट पाउँछ र ग्रामीण जीवनमा उपचार खर्च दुई तिन लाख चार लाखभन्दा बढी छैन अहिले पनि तपाईँ हामीले शिक्षामा कति जान्छ स्वास्थ्यमा कति जान्छ भने चाहिँ जा आफ्नो आम्दानीको पाँचदेखि दस पर्सेन्टभन्दा छुट हुँदैनौँ हामीले कहिले पनि यति बेलाको देशका युवाहरूको प्रमुख समस्या भनेको रोजगारी हो यो रोजगारीको जो बेरोजगारी समस्या भनौँ न रोजगारी नपाउनु चाहिँ यति बेलाको प्रमुख समस्या हो बेरोजगारी समस्या समाधानका लागि चाहिँ तपाईँको पार्टीले के सोच सुन्नुहोस् एकछि त्यो स्थानीय तहमा या प्रदेशमा सङ्घमा भनेदेखि अब के गर्छ तपाईँको पार्टी अब सुन्नुहोस् है सर यहाँ रोजगारीको कमी छैन हामीले mm. अवसरको सिर्जना गराउनुपर्छ त्यो सिर्जनात्मक रूपमा तयारी गर्नुपर्छ तपाईँले सुन्नुहोस् है म सानो कुरा गर्छु यदि तनावमुक्त समाज भयो भने जति कमाए त्यति खर्च गर्छ मान्छेले जस्तो हामीले पाँच चार हजारको नोट हटाउँछौँ बजारबाट भनेका छौँ होइन अनि सिङ्गल एकाउन्ट सिस्टम बनाउँछौँ भनेको छौँ यो व्यवस्थापनको लागि भनेका कुराहरू हुन् त्यसपछि यदि हामीले तनावमुक्त व्यक्ति बनायौँ भनेदेखि तपाईँ हामीले कमाएको पैसा खर्च गर्ने हो जब व्यक्तिले जति बढी खर्च गर्छ त्यति बढी रासो जम्मा हुन्छ मैले तेह्र पर्सेन्ट भ्याटमा डेढ डेढ पर्सेन्ट छुट्याएँ नि पन्ध्र पर्सेन्ट भनेर पेन्सन कसलाई भनेर भने दस पर्सेन्ट त राज्यको हो भनेपछि जति बढी कमायो त्यति बढी खर्च गर्छ उसले होइन तनाव नभएपछि उसले मनोरञ्जनका निम्ति जति बढी खर्च गर्छ त्यति बढी रासो उठ्छ जति बढी रासो उठ्छ त्यति ठुलो विकास निर्माण हुन्छ जति ठुलो विकास निर्माण हुन्छ त्यति रोजगारी बढ्छ हेर्नुहोस् है यो सा सर्कलभित्र जान्छ यो जति रोजगारी बढो त्यति समृद्ध आउँदै आउँछ व्यक्ति जति समृद्ध हुन्छ त्यति बढी खर्च गर्छ यो त अथाहुन्छ यदि तपाईँको पार्टीले विभिन्न स्थानमा जित्यो भनेदेखि अब त्यसकै लागि हामीले प्लान भनेको चाहिँ एउटा कुरो के भन्दाखेरि बजार र उत्पादन दुईवटालाई जोड्नुपर्छ हेर्नुहोस् है जहाँ कुनै पनि चिज अहिले अब... राज्यले कृषिमा लगानी गरेको छ त्यति ठुलो रकम तर कृषिको उत्पादन अलिकति बढी भइदियो भनेदेखि बिग्दै बिग्दैन तपाईँलाई थाहा छ डोजर लगाएर बन्द काटेको होइन दुध लिएर गएर सडकमा घोप्ट्याएको अलिकति त भएन इन्डियाबाट आउन थाल्छ यहाँको उपभोक्ताले खानै नसक्ने गरी रेट बढ्न जान्छ होइन दुई सय रुपियाँ सय रुपियाँ किलो गोलबुढा पुगिदिन्छ भनेपछि यो अव्यवस्थित उत्पादन छ हेर्नुहोस् है जस्तो कि गाउँमा हामीले सय रोपनी जग्गामा लसुन रोप्न दिने जसको जग्गा हो त्यसैलाई सय रोपनी जग्गामा प्याज रोप्न दिने कुनै एउटा ठाउँमा हेर्नुहोस् है प्याकेजमा तर कसरी दिने भने अहिले अनुदानको रूपमा बा सुँगुरका फाटा पाठा गगन थापा नाम आएकै छ हेर्नुहोस् फोटो खिचेर पैसा खाएँ भनेर त्यो पाराको पैसा दिइन्न रोपनीको हिसाबले दिइन्छ लसुन रोपेपछि मात्रै दिइन्छ प्याज रोपेपछि मात्रै दिइन्छ प्रतिरोपणी दस हजार पन्ध्र हजारका दरले सब्सिडी भनेर उसलाई पैसा दियो भनेदेखि उसले मल बिउ श्रम कटाएर नेट कमाउने पैसा भनेकै प्रतिरोपणी दस पन्ध्र रुपियाँ हजार मात्रै हो हरेक किसानको बाहिरको अझ दुर्गममा हुँदै त्यति पनि हुँदैन होला सहर बजारले मार्केट भएको नगदे बाली उत्पादन गर्नेमा मात्रै बढी पैसा हुन्छ नत्र हुँदैन तपाईँको त्यो खर्च कटाएर त्यो आम्दानी निस्किँदैन उसको श्रमको हिसाबले मैले बढी कमाई भन्ला तर उसको खर्च कटाएर आउने नेट प्रफिट त्यो होइन त्यो दस हजारका दरले अनुदान दियो र हामीले प्याज त्यहीँ उत्पादन गर्यो भने हामीले इन्डियाबाट प्याज ल्याउनु परेन चाइनाबाट लसुन ल्याउनु परेन हेर्नुहोस् त्यस पछाडि जस्तो सय रोपनीमा गरेर रो, पाँच कन्टेनर मात्रै लसुन फल्यो भने पाँच कन्टेनर लसुनले हामीले चालिस लाख पर्छ अहिले चाइनाबाट ल्याउने एक कन्टेनर लसुनलाई दुई करोड रुपियाँ पैसा यहीँ जम्मा भयो बस बस्यो दुई करोड रुपियाँले एक वर्षमा पाँच टि टर्नओभर गऱ्यो भने तपाईँको दस करोड हुन्छ दस करोड रुपियाँ पैसाले तेह्र पर्सेन्ट भ्याट मात्रै राज्यले लिँदाखेरिको तपाईँको उपभोग गर्दाखेरि पाएको पैसाले एक करोड तिस लाख त राज्यले पाउँछ भने पछाडि सय रुपियाँमा जम्मा दस हजार गर्दा पैसा दियो भने दस लाख रुपियाँ पैसा सब्सि सब्सिडी हो कृषिबाहेकका क्षेत्रमा युवाहरूलाई कसरी अनि आकर्षित गर्नुहुन्छ एउटा कृषिको भयो हो यो कृषिको अब तपाईँको हामीले कम्तीमा पनि सत्तरी पर्सेन्ट जनतालाई सहरमा ल्याउनु पर्छ त्यो नि ग्रामीण सहरीकरण गरेर अहिले पनि छ मान्छे सहरमा तर काठमाडौँमा छ बुटोलमा छ भैरवमा छ यहाँको उत्पादन हुने भूमि पनि सिध्याइसकेका छ त्यहाँ बसिया छ हरेक जिल्लामा अहिले भइरहेका सहरको सामान्य हुने गरी अधिकांश सुकुम्बासी अथवा निम्नवर्गीय अथवा भिर पाखो खोलाको छेउमा बसेका व्यक्तिहरूलाई फोकस गरेर त्यहाँ सहरीकरण गरेर तिस वर्ष भुक्तानी लङ टर्म भुक्तानीको राखेर र न्यूनतम ब्याजमा उपलब्ध गराउनु पऱ्यो तिनीहरूलाई त्यो प्रलोभनसहित त्यहाँ आउँछन् त्यहाँ आइसके पछाडि स्वत रोजगारी सिर्जना हुन्छ किनभने मान्छेको भिड भए पछाडि कसैले किराना पसल चलाउँछ कसैले डेरी चलाउँछ कसैले तरकारी पसल चलाउँछ कसैले तपाईँको कपाल काट्ने गर्छ कसैले यसै गरी मिडियाबाट चलाउनुलाई मिडिया हाउस खोल्ला कसैले तपाईँको वर्कसप चलाउला कसैले ग्रिल कारखाना चलाउला डिपेन्डेन्ट हुन्छ मान्छे त्यहाँ एक अर्काप्रति चिया पसल चलाउँछ किराना पसल चलाउँछ त्यहीँभित्र सर्कलभित्र नै मान्छेको भिडभाडभित्रै त्यहाँ रोजगारी स्वरोजगार सिर्जना हुन्छ र सँगैका बजारहरू नजिकैका जमिनहरूको उत्पादन यिनीहरूले किनिदिन थाल्छन् त्यो बाँकी रहेको पच्चिस तिस पर्सेन्ट किसानले जे उत्पादन गरौँ बजार पाउँछ उसले र उसले उचित मूल्य पनि पाउँछ अनि त्यो पाउन थालिसके पछाडि अटोमेटिकल्ली आफै रोजगारी सिर्जना हुन्छ त्यहाँ जस्तो मान्छेलाई जानु आउनु छ ढुवानी गर्नु छ गाडी किनेर एउटा गाडी मात्र डिआई किनेर हिँड्यो भने पनि दैनिक हजार रुपियाँ पैसा कमाउन सक्यो अनि यी अवसरहरू सिर्जना हुन्छ यो राज्यले दिइराख्नु पर्दैन आफैले गर्छ मान्छेले र अहिलेसम्म देश राज्यले नीति बनाउने यो नेताले होइन राज्य नेताले बनाउँदैन जनताले नै राज्य बनाउँछ जस्तो भूकम्पमा हामीले देखाएको छौँ तिन लाख रुपियाँ पैसा दिन्छु भने पछाडि छ लाख रुपियाँ बढी तिरेर पनि जनताले आफ्नो घर बनायो र अहिले गाउँमा पनि ढलान घरहरू छ्याप्ती भए कारण के थियो तिन लाख पाइन्छ भनेर उसले बनाएको एक एकअर्कासँग प्रतिस्पर्धा गर्दैखेरि उसले एकदम सुरक्षित निभा आवास बनाउन सक्यो त्यसै गरी अवसर सिर्जना गऱ्यो भनेदेखि सबै नेपाली लागे पछाडि पाँच वर्ष नै लाग्दैन रोहितजी यो देश बनाउनुलाई किनभने नेताले बनाउने होइन नेताले नीति बनाइदियोस् जनताले त्यो नीतिबाट प्रति पर्फिट पाउने मलाई यसबाट म कमाउन सक्छु म बाँच्न सक्छु भन्ने उसले अवसर त्यहाँ देखोस् देख्ने बित्तिकै त्यसले काम गर्छ काम सुरु गर्ने बित्तिकै त उत्पादन आइहाल्यो उत्पादन आउने बित्तिकै त मैले घटिहाल्यो हुन्छ आजका लागि कुराकानी त्यो गरौँ समय दिनुभयो यसका लागि यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद हस् नमस्कार